हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक युट्युब च्यानलमा। साथीहरू प्रिभियस भिडियोजहरूमा हामीले जुन 2016 र डिसेम्बर 2016 अनि त्यसपछि हामीले चाहिँ करेन्ट इक्जाम जुन 2022 को क्वेसनको चाहिँ डिस्कसन गरेका थियौँ र आजको यो भिडियोमा हामी जुन 2017 को अडिटको चाहिँ क्वेसन पेपर डिस्कस गर्नेवाला छौँ र प्लिज तपाईँ चाहिँ एकदमै अटेन्टिभ भएर सुन्नु होला, किनकि मैले तपाईँलाई प्रिभियस भिडियोमा पनि भनिसकेको छु कि अडिटमा पास्ट क्वेसनको कति भ्यालु छ भनेर। ओके, सो टाइमलाई वेस्ट नगरिकन हामी यसलाई सुरु गरौँ। क्वेसन नम्बर 1 को ए, CA Arjit Dangol has been appointed as a statutory auditor of MNO Limited for the fiscal year 2072 and 73. He has been holding certain paid-up share capital of the company since year 2070. Is the appointment of CA Dangol valid भनेर हामीलाई भनेको छ। सो हामीले एउटा कुरा के पढ्न छ भन्दाखेरि सेक्सन 112 कम्पनी एक्टको चाहिँ सेक्सन 112 मा डिस्क्वालिफिकेसन अफ अडिटरमा कि यदि कुनै पनि शेयर होल्डर अथवा शेयर होल्डर्स जसले चाहिँ कम्पनीको सब्सटेन्शियल शेयर होल्डर हुन्छ अथवा त्यो कम्पनीको चाहिँ पेड अप शेयर क्यापिटलको 1% या त त्योभन्दा बढी शेयर होल्ड गरिरहेको छ अथवा त्यसको चाहिँ क्लोज रिलेटिभ छ भने त्यो चाहिँ त्यो कम्पनीको अडिटर हुन पाउँदैन। तर यो केसमा चाहिँ हामीलाई कम्पनी के अरे यो मिस्टर अजित डङ्गोल त्यसले चाहिँ कति शेयर होल्ड गरिरहेको छ त्यो कुरा चाहिँ हामीलाई दिएको छैन हैन। पहिला चाहिँ त्यो हामीले प्रोभिजन लेखिदिन्छौँ है, तर यसले चाहिँ कति उ गरिरहेछ त्यो त हामीलाई भनेको छैन है। त्यही भएर यदि हामीले के लेख्छौँ त कि यसले चाहिँ कति पर्सेन्ट शेयर क्यापिटल कति पर्सेन्ट चाहिँ उसले मेन्सन उ गरेको छ होल्ड गरेको छ त्यो हामीलाई दिएको छैन। त्यही भएर CA डङ्गोल आफै अथवा उसको चाहिँ फर्म अथवा कम्पनी जुनमा त्यो चाहिँ पार्टनर छ अथवा शेयर होल्डर छ अथवा उसको चाहिँ क्लोज रिलेटिभ है अथवा उसको चाहिँ क्लोज रिलेटिभ जसले 1% अथवा त्योभन्दा बढी होल्ड गरिरहेको छ भने त्यो चाहिँ क्वालिफाइड हुँदैन भनेर चाहिँ हामी भनिदिन्छौँ। ठिक छ, र यदि त्योभन्दा कम होल्ड गरेको छ भने त्यो चाहिँ एपोइन्ट हुन सक्छ है, त्यो चाहिँ क्वालिफाई हुन्छ भनेर हामीले भनिदिन्छौँ। ठिक। 1 को बी, नास गाई लिमिटेड सेल्स गुड्स विथ अ कस्ट अफ ₹1 लाख टु स्टार्टअप कंपनी फॉर ₹1,40,000 and a credit period of 6 months. Nice Guy normal cash price would have been ₹1,25,000 with a credit period of 1 month or with a ₹5,000 discount for cash on delivery. The company wishes to book the revenue of as ₹1,40,000. यहाँ चाहिँ नाइस गाईले 1 लाखमा 1 लाखको सामानलाई चाहिँ 1,40,000 बेचेको छ 6 महिनाको क्रेडिट पिरियड दिएर अनि है 1 मन्थ और कहाँ छ यति चाहिँ। अनि नाइस गाई के भन्छ भन्दाखेरि नर्मल क्यास प्राइस चाहिँ उसको लागि 1,25,000 हुन्थ्यो यदि त्यसले चाहिँ क्रेडिट पिरियड 1 महिनाको दिन्थ्यो भने है, अथवा 5,000 चाहिँ क्यास अन डेलिभरी हैन, मतलब डेलिभरी बेलामा चाहिँ क्यास लिएको बेला चाहिँ 5,000 क्यास डिस्काउन्ट दिन्थ्यो अरे। तर कम्पनीले चाहिँ कति रुपियाँ बुक गर्न चाहन्छ त 1,40,000 रुपियाँ बुक गर्न चाहन्छ है। सो अब हामीले यहाँ के भन्छौँ कि यदि त्यो कम्पनीले चाहिँ 6 महिना को क्रेडिट पिरियड दिएर बेचेको भए क्यास प्राइस चाहिँ कति हुन्थ्यो 1,25,000 रुपियाँ हुन्थ्यो है। सो सेल्स रेभेन्यू चाहिँ उसले कति बुक गर्नुपर्छ 1,25,000 रुपियाँ नै बुक गर्नुपर्छ र है सेल्स रेभेन्यू चाहिँ उसले 1,25,000 रुपियाँ नै बुक गर्नुपर्छ। तर जुन 15,000 रुपियाँको जुन डिफरेन्स छ नि 1,25,000 र 1,40,000 को बिचको जुन 15,000 रुपियाँको डिफरेन्स छ त्यसलाई चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि 6 महिनाको पिरियडमा चाहिँ त्यसलाई इन्ट्रेस्ट इन्कमको रूपमा बुक गर्दै जानु पर्यो है। 6 मतलब 15,000 डिभाइड बाई 6 गर्नु पर्यो अनि जति आउँछ त्यसलाई चाहिँ प्रत्येक वर्ष 6 वर्षसम्म त्यसलाई चाहिँ के गर्नु पर्यो त इन्ट्रेस्ट इन्कमको हैन 6 महिनासम्म चाहिँ इन्कम उ गर्दै जानुपर्छ बुक गर्दै जानुपर्छ है। ओके, त्यसपछि 1 को सी, AA Limited provided ₹64 lakh for inventory obsolescence in 2072 and 73. In the subsequent year, it was determined that 50% of such inventory was usable. The board of directors want to adjust the same through prior period adjustment. हामीले NS 8 मा पढाएको थियौँ, NS 8 मा प्रायर पिरियड एडजस्टमेन्टको बारेमा है। सो यहाँ के भन्छ कि AA लिमिटेडले चाहिँ पहिला 64 लाख रुपियाँ इन्भेन्ट्री एब्सोल्युसन्सको लागि चाहिँ बुक गरेको थियो, तर अर्को वर्ष चाहिँ अथवा सब्सिक्वेन्ट आउने दिनमा चाहिँ त्यसलाई के लाग्यो भन्दाखेरि कि त्यो इन्भेन्ट्रीको 50% चाहिँ युजेबल छ अरे अनि त्यसलाई चाहिँ बोर्ड अफ डाइरेक्टरहरूले एडजस्ट गर्न चाहन्छ। हामीले NS 8 को अनुसारले के भनिदिन्छौँ कि प्रायर पिरियड आइटम हामीले पढाएको छौँ प्रायर पिरियडको बारेमा कि प्रायर पिरियड आइटम त्यस्तो इन्कम अथवा एक्सपेन्सेस हो जुन चाहिँ प्रिभियस इयरमा हैन प्रिभियस इयरमा इरर अथवा ओमिसनको कारणले भएको हुन्छ है। प्रिभियस इयरमा इरर अथवा ओमिसनको कारणले भएको हुन्छ र करेन्ट इयरमा चाहिँ के हुन्छ त एराइज भएको हुन्छ। मतलब प्रिभियस इयरमा कुनै इरर अथवा ओमिसन भएको कारणले गर्दाखेरि यदि करेन्ट इयरमा कुनै इन्कम अथवा एक्सपेन्सेस एराइज भइरहेको छ भने त्यसलाई हामी चाहिँ प्रायर पिरियड इरर भन्छौँ है। अनि त्यसलाई मात्रै हामीले चाहिँ प्रायर पिरियड एडजस्ट गर्नुपर्ने हुन्छ प्रोस्पेक्टिभ इफेक्ट दिएर
हो कि होइन। तर यहाँ चाहिँ के भएको भन्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो कि यो ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि कि पहिला यदि तपाईँले चाहिँ इन्भेन्ट्रीलाई राइट अफ गर्नुभएको थियो है, पहिला चाहिँ तपाईँले इन्भेन्ट्रीलाई के गर्नुभएको थियो, राइट अफ गर्नुभएको थियो, र अब चाहिँ तपाईँलाई होइन, अब चाहिँ तपाईँ यसलाई एडजस्ट गर्न चाहनुहुन्छ भने यो चाहिँ एडजस्ट गर्न पाउनुहुन्न। किन कि पहिला तपाईँले त्यसको एस्टिमेट बनाउनु भएको थियो कि 64 लाखको चाहिँ इन्भेन्ट्री एब्सोल्युट हुन्छ भनेर। त त्यो एस्टिमेटलाई त हामीले ऊ भन्न मिल्दैन नि त, प्रायर पिरियड एडजस्टमेन्ट, प्रायर पिरियड इरर भन्न मिल्दैन, हो कि होइन। हामीले प्रायर पिरियड इरर त्यसलाई भन्न मिल्दैन। र पछि तपाईँले सुरुमा चाहिँ तपाईँले के कुरा एस्टिमेट गर्नुभएको थियो र त्यसलाई पछि गएर तपाईँले यदि रिभाइज गर्नुहुन्छ भने त्यो रिभिजनलाई त हामीले प्रायर पिरियड आइटम अथवा एक्स्ट्रा अर्डिनरी आइटम त भन्न मिल्दैन। त्यही भएर यहाँ चाहिँ यो केसमा जुन ए लिमिटेडले 64 लाखको इन्भेन्ट्रीको चाहिँ अब्सोल्युन्स बुक गरेको छ नि, त्यसले चाहिँ आउने डेजमा उसले चाहिँ के थाहा पायो कि 50% चाहिँ ऊ छ, युजेबल छ होइन। त त्यही भएर यदि उसको चाहिँ एस्टिमेट चेन्ज भइरहेको छ भने त्यसले जुन 50% मतलब 32 लाख रुपियाँ जुन छ नि, 32 लाख रुपियाँ जुन छ त्यो चाहिँ प्रायर पिरियड आइटम अथवा एक्स्ट्रा अर्डिनरी आइटमको अन्डरमा चाहिँ आउँदैन र उसले चाहिँ प्रायर पिरियड एडजस्टमेन्टको थ्रु चाहिँ होइन, प्रायर पिरियडको थ्रु चाहिँ एडजस्ट गर्न पाउँदैन। यस, तर त्यो अमाउन्ट यदि मेटेरियल छ र त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि फाइनेन्शियल पोजिसन देखाउनलाई अथवा इन्टरप्राइजको चाहिँ पर्फर्मेन्स देखाउनलाई त्यसले चाहिँ के गर्नुपर्छ, त्यसलाई सेपरेट डिस्क्लोजर चाहिँ गर्नुपर्छ है। ओके, 1 को डीमा के छ हेरौँ। A firm of father and a son is receiving rupees 2 lakh towards job work done by XYZ Limited during the year 80, and the total job work charges paid by the XYZ Limited during the year were 50 lakh, and the father is a managing director of XYZ Limited having a substantial holding. The managing director told the auditor that since he is not involved in the activities of the firm and since the amount paid to is insignificant, there is no need to disclose the transaction. यो चाहिँ NS24 हामीले जुन पढा छौँ रिलेटेड पार्टी डिस्क्लोजर, त्यो रिलेटेड पार्टी डिस्क्लोजर के भन्छ कि यदि तपाईँले कुनै रिलेटेड पार्टीसँग होइन कुनै रिलेसनसिप छ अथवा त्योसँग चाहिँ तपाईँले कुनै ट्रान्जेक्सन गर्नुभएको छ भने होइन त्यसले चाहिँ के गर्नुपर्छ अरे, डिस्क्लोजर गर्नुपर्छ है। यहाँ के छ भन्दाखेरि कि यो चाहिँ हामीले रिलेटेड पार्टी कति बेला हुन्छ, जब कुनै एउटा पार्टी चाहिँ इन्टिटीलाई चाहिँ कन्ट्रोल गर्ने एबिलिटी हुन्छ अथवा त्यसको चाहिँ के हुन्छ त सिग्निफिकेन्ट इन्फ्लुएन्स चाहिँ त्यसले एक्सर्साइज गरिरहेको हुन्छ है, त्यति बेला चाहिँ उसको के हुन्छ त रिलेटेड पार्टी हुन्छ। भनेपछि यो केसमा चाहिँ म्यानेजिङ डाइरेक्टर जुन छ नि XYZ लिमिटेडको, त्यो चाहिँ के हो त फर्मको चाहिँ पार्टनर हो आफ्नो छोरासँग है, जसलाई चाहिँ कम्पनीले चाहिँ 2 लाख रुपियाँ तिरेको छ वर्क चार्जेसको रूपमा है। सो यहाँ चाहिँ हामीले के हेर्न सक्छौँ कि म्यानेजिङ डाइरेक्टरको चाहिँ के छ भन्दाखेरि म्यानेजिङ डाइरेक्टर चाहिँ के छ त एउटा सब्सटेन्सियल होल्डिङ छ कि त्यो म्यानेजिङ डाइरेक्टरको फर्ममा हैन र। भनेपछि यो चाहिँ यदि सब्सटेन्सियल होल्डिङ छ भने यो चाहिँ NS24 द्वारा चाहिँ कभर हुने भयो। र यहाँ चाहिँ जुन म्यानेजिङ डाइरेक्टरले भनिरहेको छ कि म चाहिँ ऊ छैन के अरे रिलेटेड पार्टी छैन र यो चाहिँ रिलेटेड पार्टी डिस्क्लोज गर्नु पर्दैन जुन कुरा चाहिँ उसले भनिरहेको छ त्यो चाहिँ यहाँ के छैन त टिनेबल छैन है। सो यहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर के छ त करेक्ट छैन है। सो अडिटर चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ अडिटरले त्यो म्यानेजिङ डाइरेक्टरलाई चाहिँ एडभाइस गर्नु पर्यो कि तपाईँले चाहिँ प्रपर डिस्क्लोजर गर्नु होला NS24 को अनुसारले। र यदि म्यानेजमेन्टले चाहिँ त्यसलाई रिफ्युज गरिरहेको छ भने अडिटरले के गर्नु पर्यो त क्वालिफाइड चाहिँ रिपोर्ट दिनु पर्यो है, आफ्नो ओपिनियनलाई चाहिँ क्वालिफाइड ओपिनियन दिनु पर्यो, सिम्पल। ओके, त्यसपछि हेरौँ हामी यहाँ गिभ योर कमेन्ट अन द फलोइङ केसेस। नम्बर 2 मा The joint merger committee of Alpha Bank and Beta Bank has appointed C. Ram Arjun as due diligence auditor of both the banks for merger process. The appointment letter has the following clauses regarding fees. Fees amounting to rupees 3 lakh for each bank exclusive VAT shall be paid on submission of DDA report. Additional payment of rupees 1,50,000 inclusive of VAT shall be made if the merger is successful. हामीले एउटा चाहिँ सेक्सन नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्टको सेक्सन 34 मा हामीले एउटा कुरा के बनाएको थियो भन्दाखेरि कि कुनै पनि अडिटरले कन्टिजेन्ट मतलब कुनै प्रफिटमा अथवा अरू कुनै अनसर्टेन इभेन्टमा चाहिँ बेस्ट भएर चाहिँ आफ्नो अडिटिङ फी चाहिँ तोक्नु हुँदैन। यहाँ के छ भन्दाखेरि कि अडिटरले एउटा DDA रिपोर्ट सबमिट गरेपछि चाहिँ 3 लाख रुपियाँ पाउँछ, यो कुरा चाहिँ ठिक छ, उसले DDA रिपोर्ट दिन्छ 3 लाख रुपियाँ पाउँछ। तर यदि मर्जर सक्सेसफुल भयो भने उसले अझै 1,50,000 रुपियाँ पाउँछ भन्ने कुरा चाहिँ के छ त कन्टिजेन्ट छ, अनसर्टेन इभेन्टमा ऊ छ, बेस्ट छ। यहाँ मर्जर सक्सेसफुल भयो भने पाउने, भएन भने चाहिँ नपाउने, किनकि यो त ग्यारेन्टी छैन नि त कि त्यो मर्ज हुन्छ भनेर, नहुन पनि सक्छ। सो यो कुरा चाहिँ गर्न पाउँदैन, त्यही भएर यो चाहिँ कोड अफ इथिक्सको भाइलेसन हो भनेर चाहिँ हामीले भनिदिन्छौँ, सिम्पल।
मैले चाहिँ सर्टकटमा भनिरहेको छु है। तपाईँले यसको आन्सर पढ्नुहुन्छ डिटेलमा, जस्ट मैले तपाईँलाई चाहिँ जिस्ट भनिरहेको छु, समरी। त्यसपछि सी एच चन्दन वाज एपोइन्टेड अडिटर अफ डेल्टा टेलिकम लिमिटेड। ही प्रेजेन्टेड अडिट प्लान वेयर इन 10 टिम्स कम्प्राइजिङ 4 पर्सनल इन दिस टिम विल बी भिजिटिङ 40 ब्रान्चेस आउट अफ 50 अक्रॉस द कन्ट्री फर अ टोटल अफ अराउन्ड 4 months। द फाइनेन्स कन्ट्रोलर अफ द डेल्टा टेलिकम अफर सिम कार्ड फर अल द टिम मेम्बर्स। सबको लागि चाहिँ सिम दिएको छ अरे, अनि 1 सालको लागि चाहिँ फ्री 4G डाटा दिएको छ, अनि भोइस सर्भिसेस पनि दिएको छ, अनि अनलिमिटेड 1 year फ्री 10 MB इन्टरनेट टु द अडिटर्स अफिस एज लजिस्टिक सपोर्ट टु द डाटा कम्युनिकेसन विथ अल द मेम्बर्स आर अनइन्टरप्टेड। होइन, उनीहरूलाई चाहिँ इन्टरनेटको सर्भिस पनि दिएको छ 10 MB इन्टरनेट, ताकि उनीहरूको चाहिँ कम्युनिकेसन डिस्टर्ब नहोस् भनेर, अनि उनीहरूको चाहिँ काममा कुनै पनि प्रकारको डिस्टर्बेन्स नआओस् भनेर। During the course of audit, and it is expected that C.A. Chandan will be appointed as auditor for next 2 years as well. अनि अर्को 2 सालसम्म पनि त्यो चाहिँ अपॉइन्ट हुन्छ अरे। The general one time price SIM card and installation charges for internet however shall have to be paid for। तर सुरुमा चाहिँ अलिकति पैसा चाहिँ तिर्नुपर्छ अरे सिम कार्डको र इन्स्टलेसन चार्जेसको लागि चाहिँ। द फाइनेन्स कन्ट्रोलर रिक्वेस्ट फर रिप्लेसिङ सम अफ द ब्रान्चेस विथ अदर्स फर अडिट। अनि फाइनेन्स कन्ट्रोलर चाहिँ के भनिरहेको छ त्यो अडिटरलाई कि तपाईँलाई चाहिँ ब्रान्चलाई चाहिँ ऊ गर्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो, कुनै ब्रान्चलाई चाहिँ छोडेर अरू ब्रान्चलाई चाहिँ अडिट गर्नु पऱ्यो अरे भनेर चाहिँ ऊ गरेको छ। ओके, सो हामीले के गराएको छ भन्दाखेरि कि कुनै पनि प्रोफेसनल अकाउन्टेन्ट जुन पब्लिक प्र्याक्टिसमा छ त्यसले कुनै पनि प्रकारको चाहिँ गिफ्ट अथवा हस्पिटालिटी चाहिँ एक्सेप्ट गर्नु हुँदैन यदि त्यसले चाहिँ त्यसको सेल्फ इन्ट्रेस्ट, होइन, किनकि त्यसले चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेड र फ्यामिलियरिटी थ्रेड चाहिँ ऊ गर्छ, होइन, क्रिएट गर्छ। र यदि त्यो चाहिँ नर्मल कोर्स अफ बिजनेसमा दिइरहेको छ भने त्यसलाई चाहिँ एक्सेप्ट गर्न पाइन्छ, तैपनि त्यसको चाहिँ थ्रेड नेचर, भ्याल्यु र इन्टेन्ट, अफरको चाहिँ इन्टेन्टमा डिपेन्ड गर्छ। अब यो केसमा हेर्नु हो भने यहाँ चाहिँ हेर्नु हो भने हामी सिधै यसको आन्सर हेरौँ है त। यसको यो केसमा हेर्नु भने सिम कार्ड चाहिँ सिम कार्ड पर्चेस गरेको जुन उसले पैसा तिरेको छ त्यो चाहिँ त्यति फेभरेबल देखिरहेको छैन, तर त्यसलाई चाहिँ ठिक छ, मैले माने कि त्यो इन्टिटीलाई स्मुथ कन्डक्सन अफ अडिटको लागि चाहिँ दिएको छ, होइन। However, the offer for 4G data charges, voice service and internet for 1 year, which is extended beyond the normal course 4 month, होइन। त्यसले चाहिँ अडिटको दौरान चाहिँ 4 महिनाको मात्रै छ, तर उसले चाहिँ 1 सालको लागि दिएको छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि त अलिकति शङ्कास्पद चाहिँ देखिन्छ। Therefore, it may not be concluded that the offer is in normal course of business। त्यही भएर चाहिँ यदि उसले फ्रीमा दिएको भए त 4 महिनाको लागि मात्रै दिन्थ्यो, तर उसले चाहिँ 1 सालको लागि दियो। 4 महिना चाहिँ अडिटको पिरियड हो, 4 महिनामा अडिट सकिहाल्छ, तर दिएको चाहिँ फ्री चाहिँ कति दिनको लागि त 1 सालको लागि भनेपछि यहाँ चाहिँ के देखिन सक्छ त कि यहाँ चाहिँ के देखिन सक्छ भन्दाखेरि कि यहाँ चाहिँ अफर नर्मल कोर्समा छैन। यहाँ हुनसक्छ कि त्यो अडिटरको चाहिँ डिसिजन मेकिङलाई इन्फ्लुएन्स पनि गर्नलाई इन्टेन्सन चाहिँ हुनसक्छ, होइन। त्यो अडिटरको चाहिँ डिसिजन मेकिङलाई इन्फ्लुएन्स गर्ने इन्टेन्सन हुनसक्छ। त्यही भएर चाहिँ यदि यस्तो केसमा चाहिँ उसले अफरलाई एक्सेप्ट गर्यो भने त्यसको चाहिँ के हुन्छ भन्दाखेरि अब्जेक्टिभिटी चाहिँ के हुन्छ, अब्जेक्टिभिटी र इन्डिपेन्डेन्स चाहिँ त्यसको कम्प्रोमाइज हुन्छ है। सी नम्बरमा हेरौँ, भेरियस लिमिटेड हेज इम्प्लोइड एन्ड इन्डिपेन्डेन्टली एक्चुअली डान्स एन्ड कम्पनी फर एक्चुअल भ्यालुएसन अफ इट्स इम्प्लोइज लङ टर्म लाइबिलिटिज। अब यसको चाहिँ सिम्पल तपाईँलाई बुझ्नु होला, यदि भेरियस लिमिटेडले चाहिँ एप्लाई गरेछ भने हामीले के बुझ्छौँ, NSS 620 को क्वेसन हो यो, युजिङ द वर्क अफ एन एक्सपर्ट भनेर। त हामीले के पढाएको थियौँ कि यदि कुनै अडिटरले चाहिँ एक्सपर्टको प्रयोग गरेको छ भने, यदि एक्सपर्टको चाहिँ प्रयोग गरेको छ भने त्यसले आफ्नो अडिट रिपोर्टमा चाहिँ त्यो एक्सपर्टको चाहिँ रिफरेन्स दिन मिल्दैन है। के दिन मिल्दैन नै, एक्सपर्टको चाहिँ रिफरेन्स दिन मिल्दैन है। सो यदि उसले चाहिँ अनमोडिफाइड रिपोर्ट दिइरहेको छ भने त्यसले चाहिँ के गर्नु परेन त, अडिटरको चाहिँ एक्सपर्टको वर्कको चाहिँ रिफरेन्स दिनु भएन। तर यदि त्यस्तो रिफरेन्स चाहिँ के छ भन्दाखेरि यदि त्यस्तो रिफरेन्स फाइनेन्शियल स्टेटमेन्टको लागि चाहिँ फाइनेन्शियल स्टेटमेन्टलाई अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ एकदमै जरुरी छ भने हो, त्यस्तो केसमा चाहिँ उसले रिफरेन्स दिन पाउँछ। तर एउटा कुरा चाहिँ के भन्नुपर्छ कि यो एक्सपर्टको वर्कले गर्दा चाहिँ मेरो रिस्पोन्सिबिलिटी, मतलब अडिटरको रिस्पोन्सिबिलिटी चाहिँ कम भएको छैन भनेको चाहिँ लेख्नु पर्छ, होइन। तपाईँलाई NSS 620 पढ्नु भएको छ, त्यसमा कुनै पनि ऊ चाहिँ छैन है, तपाईँलाई प्रोभिजन थाहा छ। त्यसपछि डी नम्बरमा हेरौँ, सागर इन्टरनेसनल लिमिटेड हेज एक्वायर्ड अ सोलर सिस्टम अन 100 लाख अनि इट एप्लाइज अल्टरनेटिभ एनर्जी प्रमोसन बोर्ड अफ नेपाल फर 50% सब्सिडी, होइन। त्यसपछि चाहिँ द सब्सिडी एप्लिकेसन वाज फाइनली एप्रुभड अन 80 वाइल फाइनलाइजिङ द अकाउन्ट्स द कम्पनी हेज अकाउन्टेड द सब्सिडी एज एडजस्टिङ इभेन्ट आफ्टर द रिपोर्टिङ पिरियड द बोर्ड अफ डाइरेक्टर्स हेज नट येट अथोराइज द फाइनेन्शियल फर इस्यू। यहाँ चाहिँ फाइनेन्शियल स्टेटमेन्ट इस्यू भएको छैन, त्यही भएर यसलाई चाहिँ जुन पछि 50% सब्सिडी आएको छ त्यसलाई हामीले
एडजस्टिङ इभेन्ट भन्छौँ। र एडजस्टिङ इभेन्ट मानेर चाहिँ यसलाई के गर्नुपर्छ त एन्टिटीले चाहिँ यसलाई एडजस्ट गर्नुपर्छ। र एडजस्ट गर्दा चाहिँ या त यसले जुन यो किनेको छ नि सोलर पावर सिस्टम त्यसको कस्टमा चाहिँ एड गरिदिनुपर्छ, अथवा त्यसको चाहिँ जति लाइफ छ यो मेसिनको चाहिँ जति लाइफ छ र जति जति उसले चाहिँ प्रत्येक वर्ष डिप्रिसिएसन प्रोभाइड गर्दै जान्छ त्यति नै उसले चाहिँ प्रत्येक वर्ष चाहिँ इन्कम पनि बुक गर्दै जान सक्छ। ठिक, ओके। 300 हेरौँ। एनएसए 300 चाहिँ अब यो डाइरेक्ट क्वेसनहरू भइहाल्यो, केस स्टडी यसमा छैन। सो मैले चाहिँ डिस्कस गर्नुपर्ने अब यता मैले कुनै पनि कुरा चाहिँ देखिरहेको छैन है। सो सबै कुरा चाहिँ अब तपाईँलाई डाइरेक्ट क्वेसनहरू छ यहाँ, ठिक छ। जस्तै प्लानिङको बेनिफिटहरू के छ त्यो चाहिँ डाइरेक्ट क्वेसन भयो। त्यस्तै यहाँ चाहिँ रिभाइज गर्नुपर्छ कि पर्दैन भन्ने कुरा छ होइन, रिकरिङ अडिटको। त्यस्तै चाहिँ रिलायबिलिटी अफ अडिट एभिडेन्सलाई के गर्छ एनएसए 500 त्यो चाहिँ तपाईँलाई थाहा छ होइन, 5वटा कुरा। त्यसपछि चाहिँ यहाँ अरू डाइरेक्ट क्वेसनहरू छ। एउटा चाहिँ छ तपाईँको केस स्टडी क्वेसन, यो चाहिँ म तपाईँलाई देखाइदिन्छु यहाँ। केस स्टडी त के भनौँ, यो क्वेसन चाहिँ हामीले पहिले गरिसकेको छौँ। तपाईँले एकचोटि चाहिँ भिडियो रोकेर यो क्वेसन पढ्नु होला। यो चाहिँ क्वेसन कोड अफ एथिक्स कस्टडी अफ क्लाइन्ट एसेट, यो हामीले 2-3वटा क्वेसन क्वेसनहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ, त्यसको मलाई भन्नु राख्नु पर्दैन। त्यसपछि चाहिँ यो क्रस बोर्डर एक्टिभिटिज मैले एकदमै राम्रोसँग चाहिँ कोड अफ एथिक्समा पढाएको छु, यो पनि मलाई डिस्कस गर्नु पर्दैन, मैले एकदम राम्रोसँग डिस्कस गराएको छु।